सर्वप्रथम त म सम्पूर्ण ड्राइभर दाजुभाइ है गाडीको मालिक सम्पूर्ण दोकानेहरूलाई र जति पनि यहाँसँग जोडिएको सङ्घ संस्थाहरू थिए उहाँहरू सबैलाई म मुरीमुरी धन्यवाद टक्राउँछु। हो बिजनबारी गुमदेखि बिजनबारीको बाटो कहिले राम्रो हुँदैन, यो उहिलेदेखि गुमदेखि सुकिया जाने बाटो चाहिँ सुकिया रोड अरे, गुम भन्ज्याङदेखि बिजनबारी झर्ने रोड चाहिँ दुखिया रोड अरे। यो उहिलेदेखिको यो प्रथा कहिले राम्रो भएन अनि यो बाटोमा घरिघरि विभिन्न राजनीतिक दलहरूले विभिन्न सङ्घ संस्थाहरूले धेरैपल्ट धान रोपे मकै रोपे, हेर्नुहोस् यो पुरानो इतिहास। अनि यो बाटो हेर्नुहोस् अहिलेको अवस्था जुन अवस्था भयो यो पालि यसमा पनि दुखित छु र आज जुन हाम्रा ट्रक ड्राइभर एसोसिएसन सम्पूर्ण गाडी मालिक चालक सङ्गठन सम्पूर्ण एक भएर जुन लडाइँ जित्यौँ हामीले त्यसको निम्ति म ती साथीहरू जसले अनसन बसे आमरण अनसनमा बसे छजना सर्वप्रथम त म उहाँहरूलाई यो योद्धाहरूलाई यो कार्य सफल भएकोमा जुन मुद्दा लिएर उहाँहरू बस्नुभएको थियो यो कार्य सफल भएकोमा म ती छजना भाइहरूलाई साथीहरूलाई म मुरीमुरी धन्यवाद टक्राउँछु। उनीहरूको चाँडो स्वास्थ्य हुन् मैले सुने अघि एकजना बिमारी भएर हस्पिटल लाग्यो, चाँडोभन्दा चाँडो स्वास्थ्य हुन्, स्वास्थ्य नै धन हो। उहाँहरूले आफ्नो ज्यानको पर्वाह नगरी बाटोको निम्ति जुन आमरण अनसन बसे उहाँहरूलाई मुरीमुरी धन्यवाद टक्राउँछु। अनि त्यो सँगसँगैमा मैले एउटा कसैलाई कल गरेको त्यो कललाई चाहिँ त्यसलाई यताउता बनाएर अन्य प्रचार प्रसार पनि भयो हेर्नुहोस् र त्यसको निम्ति पनि केही छैन, असलियत मान्छेले बुझे। र जुन यो बाटो को यो मिटिङ सफल हुनुमा कसैले भन्दै थिए होटेलमा भयो कोलकाता भयो अफिसियल भएन पार्टीको चिठिया, तर त्यहीमा म आफै अगाडि सरेर मेरो गाउँको बाटो बनाउनुमा मिटिङ बसेँ, आज जितिएको सेक्रेटरीसँग बसेर जुन कुरो मिलाइदिएँ म आफै बसेर खट्नु पाउँदा म आफैले आफैलाई पनि एउटा सन्तुष्टि भएको छ, जुन काम सफल भयो त्यसमा सन्तुष्टि भएको छ। र अबदेखि यो बाटो पिडब्ल्यूले चाँडोभन्दा चाँडो आफ्नो काम थालोस् र पिडब्ल्यूले बाटो सधैँभरि बनियोस्, यो बाटोको रोग सधैँभरिको लागि हटेर जाओस्। सँगसँगैमा मैले जिटिएको एउटा सभामा माने भन्ज्याङदेखि जोरथाङसम्मको बाटो पनि जिटिएले पिडब्ल्यूलाई ह्यान्डओभर गर्छु भन्ने एउटा प्रपोजल पठाइसकेको छ र त्यो पनि चाँडोभन्दा चाँडो सायद त्यो प्रपोजल एक्सेप्ट हुन्छ होला र यो बाटो पनि अवश्य हुन्छ होला। यहाँदेखि उँभो रहल बाटो हेर्नुहोस् रहल बाटो छ जुन यो फायर ब्रिगेडदेखि उँभोको बाटो त्यो पनि जिटिएले प्रपोजल छ उनीहरूको पनि पिडब्ल्यूलाई ह्यान्डओभर गर्ने र त्यो पनि ह्यान्डओभर होस् पिडब्ल्यूले त्यो पनि लिएर बाटोको यो जुन समस्या छ त्यो सधैँभरिलाई सधैँभरिलाई यो झमेला नरहोस् भन्न म चाहन्छु। आ हेर्नुहोस् त्यसले पुरिँदैन, त्यसले यति हो गाडी चल्ने चाहिँ बनाउन सकिन्छ, यो पर्मानेन्ट सल्युसन हो, यो बिमारको दबाई होइन, यो जाति हुने दबाई, यो खालि पेन किलर जस्तो मात्रै हो, यो अहिलेको लागि केही समयको निम्ति गाडी चल्ने। हेर्नुहोस् बाटो थ्रोली बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ अनि बाटोलाई सुरक्षा पनि गर्नुपर्छ। हेर्नुहोस् आज बाटोमा घर बाटोको छेउछेउ घर बनाएर बाटोको छेउछेउ सामान राखिदिएर कसैले फुलको गमला राखिदिएर बाटोको छेउमा ढुङ्गा राखिदिएर हेर्नुहोस् बाटो मान्छेको आफ्नो पेवा जस्तो भइरहेको छ, यो पनि बन्द गर्नुपर्छ। अनि सँगसँगैमा प्रश्न म ड्राइभर दाजुभाइहरूलाई यो पनि भन्छु, मन नदुखाइदिनुहोस् तपाईँहरू कसैले पनि गाडी बाटोमा नधोइदिनुहोस् प्लिज प्लिज, यो बाटो हाम्रो बाटो बचाउनुपर्छ भने तपाईँ र हामीले बाटोमा गाडी धुनु पनि बन्द गर्नुपर्छ, त्यसले पनि बाटो ठुलो ड्यामेज हुँदैछ। हेर्नुहोस् त्यो त डिपार्टमेन्टले जानुहोस् इन्जिनियरहरूले जानुहोस् है, र इन्जिनियरिङ पनि अब सायद थुप्रो खालको छ, मलाई त्यो पनि आज तपाईँले सोधिहाल्नु भन्नु पऱ्यो। बाटोभन्दा बिचको नाली चाहिँ छ इन्ची अग्लो बनाएको छ नाली, हेर्नुहोस् त्यो इन्जिनियरिङको गल्ती हो कन्ट्र्याक्टरको गल्ती हो, यस्तो पनि नहोस्। हेर्नुहोस् बाटोभन्दा 6 इन्ची नाली कति ठाउँ बनिएको छ, यस्तो गल्ती इन्जिनियरहरूले पनि नगरोस् र कन्ट्र्याक्टरले पनि नगरोस्, बाटोको पानी नालीमा बगेर जाओस् अनि मात्र बाटो सुरक्षित हुन्छ। बाटो तपाईँ र हामीले बचाउने तपाईँ र हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो, सरकारले बनाइने सरकारको जिम्मेवारी हो त त्यसको सुरक्षा गर्ने तपाईँ र हाम्रो पनि जिम्मेवारी हो। यो सुरक्षामा सम्पूर्ण दाजुभाइ दिदीबहिनी विशेष गरी गाडी मालिक ड्राइभरहरू सबै एक भएर लाग्नुपर्छ, बाटो बाँचे हेर्नुहोस् सधैँभरि हामीलाई सुविस्ता हुन्छ र बाटो बचाउने काममा पनि तपाईँ हामी लाग्नुपर्छ भन्ने मलाई लागेको छ। यसलाई म मेरो तर्फबाट मुरीमुरी धन्यवाद टक्राउँछु। तपाईँहरूले हरेक क्षेत्रमा बसेर सम्पूर्ण सङ्घ संस्था लागेर जुन लडाइँ थियो त्यो लडाइँ जित्यौँ, जिटिएले
पीडब्ल्यूलाई ह्यान्डओभर गरेको कुरा कानिन भयो, यो कुरा बङ्गाल सरकारसम्म पनि पुग्यो, पहाड सम्पन्न पुग्यो, हाम्रो जित भयो, तपाईँ र हाम्रो जित भयो, त्यो जितमा मैले पनि तपाईँहरूलाई सघाउनु पाएँ, मैले पनि यसलाई सहयोग गर्नु पाएँ, त्यसमा म तपाईँ सबैलाई मुरी मुरी धन्यवाद छु। तपाईँ र हामी एक भएर लागौँ र सधैँभरि यसरी एक भएर गरेको काम सम्पूर्ण सफल हुन्छ भन्ने कुरो म तपाईँहरूमा च्यानल मार्फत म तपाईँहरूलाई यही जनाउन चाहन्छु। हेर्नुहोस्, अनित थापा त जनताको प्यारो नेता हो अहिले, अनित थापाको बदलीमा अर्को नेतै छैन। अनित थापाले जुन सोच राखेर काम गर्दैछ, जुन कुरो लिएर रिस्क लिएर काम गर्दैछ, हेर्नुहोस् यो तपाईँ र हाम्रो मेरो म आफ्नो लिडर भन्न चाहदिनँ, आज विपक्षको मन पनि जित्न सफल भएको छ अनित थापा। अनित थापाको जुन भिजन छ, जुन काम गराइछ, सायदै यो भिजन र यो काम कुरोले हामी पहाडमा अर्को नेता हामी पाउँदैनौँ। र हामीले एउटा कुरो म यही भन्न चाहन्छु, तपाईँ हामीले पार्टी नहेरौँ, व्यक्तिहरू साथ दिउँ। अनित थापाले जुन काम गर्दैछ, हामी पहाड र पहाडलाई हामी पछाडिकोलाई अगाडि लाने काम गर्दैछ। उसले भन्दैछ अब गोर्खाल्यान्ड नमागौँ, गोर्खाल्यान्ड निर्माण गरौँ भन्दैछ। जुन सोच लिएर काम गर्दैछ त्यसको एउटा जुन फल पनि यो बाटो हो।